नमस्कार, म टेकनारायण भट्टराई। नेकपा एमालेको अवरोधका कारण संसद चल्न सकेको छैन, तर एमालेकै अध्यक्ष केपी शर्मा ओलीले उल्टै संसद चल्न नदिएको आरोप सत्तापक्ष र सभामुख अग्निप्रसाद सापकोटालाई लगाएका छन्। संसदलाई कोमामा अर्थात् बेहोसीमा पुर्याएर भेन्टिलेटरमा राखिएको भन्दै स्वयं ओलीको चिन्ता र चासो व्यक्त भएको छ। दुईपटक संसद विघटन गर्ने ओली आफै नै हुन्। मृत हालतमा पुगेको संसद अदालतले बिउताएको थियो। संसद भङ्ग गर्ने ओली नै अहिले आएर उल्टै भन्दैछन्, संसदलाई कोमामा पुर्याइयो, बेहोस पारियो र भेन्टिलेटरमा राखियो। हो, राज्यका अङ्ग संसद र सिङ्गो देशलाई नै असफल राष्ट्रमा परिणत गर्ने गरी अत्यास लाग्दो ढिकतिर धकेल्न कोही भन्दा कोही कम छैनन्। तर ओली स्वयं पनि त अछुतो छैनन्। बरु ओली नै अग्रपङ्क्तिमा रहे, खास गरी प्रतिनिधि सभाको जुन जनताको प्रतिनिधिहरूको थलो थियो त्यसको विघटन, संसदको विघटनको मामलामा, संसदलाई निकम्मा बनाउने मामलामा। त्यसको पुष्टि अदालतले गरिदिएको छ। संसद विघटन जायज कि नाजायजबारे सार्वजनिक खपतका लागि बहस त जति पनि गर्न सकिएला, तर संसदको मर्यादा राख्न नसकेको प्रमाणित पात्रहरूको नाम लिनु पर्यो भने यति बेला ओलीको नाम एक नम्बरमा आउँछ। सर्वोच्च अदालतको फैसला त्यसको प्रमाण हो। अब यति भनिसकेपछि अदालतमा भएको सेटिङको तर्क त आउँछ नै। त्यसमा पनि प्रष्ट कुरा के हो भने लागे पुगेसम्मको सेटिङ सबैले गरेकै हुन्, चोखो कोही छैन। आजबाट 10 रुपियाँले मूल्य बढेको दुधले नुहाएका कोही छैनन्, ओली पनि छैनन्, देउवा प्रचण्डको त कुरै भएन। त्यसका दोषी प्रमाणहरू छरपष्टै छन्। यो त भयो एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद र राज्यका अङ्ग निकम्मा बनाएको बारे आज विषय उब्जाएको प्रसङ्गमा एक झलक ऐना देखाउने यो खुद्रा प्रयास। र सुनौ संक्षेपमा आज एमाले अध्यक्ष ओलीको संसद बारेको टिप्पणी, अनि हामी बिस्तारै कार्यक्रममा अन्य आजका महत्त्वपूर्ण सामग्रीहरू राख्नेछौँ। निरर्थक हिसाबले, भत्ता पचाउने हिसाबले मात्रै संसद अस्तित्वमा छ। बैठक सूचना टाँस्दै परसार्दै गरिन्छ। संसदलाई निष्प्रभावी बनाएर राखिरहने र भेन्टिलेटरमा लगेर राखिदिने, कोमामा। संसद भेन्टिलेटरमा छ, जिउँदै छैन भनौँ भने जिउँदैछ। दर्शकबिन्दु, अहिले आएर एमसिसीले ठुला दल र ठुला नेता सबैको पालै पालो नकाब उतारिदिएको छ। एमसिसीका 100 खत होलान्, तर एउटा राम्रो पक्ष के देखियो भने हाम्रा नेताको थप चरित्र चित्रण यसले प्रष्टसँग गरिदिएको छ। द्वैत चरित्रको घडा भित्रभित्रै टन्नै भरिएको रहेछ, त्यो घडा फुटेर यति बेला छरपष्ट छ। शेरबहादुर देउवा र केपी शर्मा ओली त एमसिसीका हिमायती नै थिए पहिलेदेखि। अहिले आएर एमसिसीलाई पठाएको पत्रसँगै माओवादी अध्यक्ष प्रचण्डको मुखुण्डो पनि उत्रिएको छ। नेपाली जनताले यदि आफ्नो टिपोटमा हेक्कामा राखेछन् भने चुनावमा यसको जवाफ दिनेछन्। जनविश्वासको अलि सग्लो कुनै नयाँ पार्टी, अहिलेको स्थापित भन्दा नयाँ, अहिले नै तत्काल उभारिएर अगाडि आउने त सम्भावना छैन, विकल्पमा त्यस्तो केही देखिँदैन। तर कम्तीमा अहिलेकै ठुला दलका पनि तुलनात्मक इमान्दार, सक्षम र राम्रो आचरणका मान्छेले टिकट पाउन्, टिकट पहिला त, त्यसपछि भोट पाउन् र चुनाव जितुन्। त्यसका लागि भूमिका खेल्न, दबाब दिन सक्दो पहल गरौँ, किनकि चुनावको घोषणा भइसकेको छ। स्थानीय चुनावपछि फेरि संसदीय चुनाव पनि त हुने नै छ। पार्टीले गलत मान्छेलाई टिकट दिन्छ भने त्यसलाई बहिष्कार गरौँ, पार्टीभित्रैबाट, कार्यकर्ता तहबाट त्यसको विरोध गरौँ। पैसा र पहुँचको भरमा होइन, योग्यताको आधारमा उम्मेदवार छानियोस्, टिकट दिइयोस्। पहिलो लडाइँ त राम्रालाई टिकट दिलाउनकै लागि लड्नुपर्ने अवस्था छ। तुलनात्मक योग्य उम्मेदवारको पक्का गरिसकेपछि उसलाई जिताउने अर्को लडाइँ त लड्नु फेरि पर्छ नै। सधैँ राजनीति, नेता र यो देशलाई सरापेर
हुँदैन, मौकामा हिरा फोर्ने हिम्मत र जाँगर पनि जुटाउनै पर्छ। तब न लोकतन्त्र मजबुत हुन्छ र देश मजबुत हुन्छ अनि जनतामा समृद्धि र खुशहाली बढ्छ। त्यसैले चुनावलाई र आफ्नो मतलाई खेर नफालौँ, त्यसको ताकतलाई पहिचान गरौँ र प्रयोग गरौँ। जे जे कुकर्म गरे पनि म नै निर्विकल्प हुँ भन्ने अहंकार पालेका, चाहे ती स्थानीय नेता हुन् वा प्रदेशका वा केन्द्रीय अथवा पार्टी प्रमुख नै किन नहुन्, तिनलाई स्वाद चखाउन तपाईँ आम जनता र कार्यकर्ताको भूमिका र दबाबले काम गर्नेछ। यो विश्वासमा अघि बढौँ, किनकि चुनाव अब सम्मुखमा छ, त्यस कारणले यति भन्नु पर्यो। दर्शकबिन, राज्यका अङ्ग संसद र सिङ्गो देशलाई नै असफल राष्ट्रको ढिकतिर धकेल्न देउबा ओली प्रचण्ड कोही भन्दा कोही देखिएनन्। मुद्दा उही, तर सत्तामा हुँदा एउटा कुरा, प्रतिको पक्षमा हुँदा अर्कै कुरा, छेपाराले रङ फेरे जस्तो फेर्ने। पार्टीमा एउटा कुरा, जनतालाई अर्को कुरा, उता एमसिसीलाई झन् अर्को कुरा। यो स्थिति यति बेलाको छ। र दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीको हामीले केही संक्षेपमा आजको अभिव्यक्ति सुन्यौँ र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको पनि एमसिसी र चुनावको विषयमा के धारणा छ त्यो आज अलि प्रश्नसँग खुलेर आएको छ, त्यसलाई पनि हामीले सुन्नेछौँ। ओली नेपाल बीचको आपसी आरोप प्रत्याप रूपमा पनि हामी जानेछौँ। त्यो जानुभन्दा पहिले संक्षेप र सटिकमा छ कमल थापाको यो आजको कुरा सुनौँ। बढीभन्दा बढी राजनीतिक दलहरूको सहमति कायम गरेर एमसिसीलाई पारित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो आर्थिक सहयोग लिँदाखेरि नेपाललाई कुनै हानि नोक्सानी छैन। कमल थापाको पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्बन्ध बिग्रिएको छ यति बेला, तर उनले आलङ्कारिक र संवैधानिक राजतन्त्रको पक्षमा आफू रहेको बताएका छन्। अलग प्रसङ्ग भए पनि संक्षेपमा प्रस्तुत छ। नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश लाई दृष्टिगत गर्दा राजनीतिभन्दा माथि उठेको एउटा साझा अभिभावकको रूपमा आलङ्कारिक र संवैधानिक राज संस्था हुनुपर्छ भन्ने मेरो हिजोको पनि मान्यता हो, आज पनि छ, भोलि पनि रहन्छ। राप्रपा त्याग गरेर राजेन्द्र लिङ्गदेनले पार्टीमा अध्यक्ष हासिल गरिसकेपछि कमल थापा अहिले पार्टीबाट अलग हुँदैछन् र नयाँ पार्टी गठनको प्रक्रियामा लागेका छन्। कमल थापाले एमसिसी पास गर्नुपर्ने बताएका छन्। बढीभन्दा बढी राजनीतिक दलहरू बिचमा सहमति कायम गरेर एमसिसीलाई पास गर्नुपर्ने उनको भनाइ हामीले सुनिहाल्यौँ। यो आर्थिक सहयोग लिँदा नेपाललाई कुनै हानि नोक्सानी नहुने पनि कमल थापाको भनाइ थियो, त्यो हामीले सुनिहाल्यौँ। दर्शक, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अबको चुनावमा बत्ती निभाएर वा मतपत्र च्यातेर जित्ने सपना कसैले नदेखे हुन्छ भन्दै चेतावनी दिएका छन्। उनको इसारा छ भरतपुरको यसअगाडिको मेयरको चुनावतर्फ। एमाले एक्लै चुनाव लड्ने र जित्ने ओलीको त्यो दृढता प्रस्तुत भएको छ। माधव नेपाल वा प्रचण्डहरूसँग एकताको कल्पनै गर्न सकिँदैन। बत्ती निभाएर जित्ने, मतपत्र च्यातेर जित्ने सपना नदेखे हुन्छ, कल्पना कसैले नगरे हुन्छ त्यो पनि भनिदिन चाहन्छु। नेकपा एमाले आगामी दिनमा एक्लै चुनाव लड्छ र एक्लै बहुमत ल्याउँछ। पार्टी विरोधी, आन्दोलन विरोधी, वामपन्थ विरोधी, लोकतन्त्र विरोधी, देश विरोधी त्यस्ता तत्त्वहरूसँग हाम्रो कुनै चुनावी तालमेल हुन्छ कि, भोलि गएर पार्टी एकीकरण एकता हुन्छ कि, यस्ता खालका भ्रमहरू नराखे हुन्छ। त्यस्ता तत्त्वहरूलाई मैले पहिले पनि भनेको छु, नो इन्ट्री। स्थानीय तहमा, स्थानीय तहका कतै कहीँ, स्थानीय तहमा स्थानीय तहले कहीँ कतै तालमेल गरेछ भने त्यो बेग्लै कुरा होला, तर हामी राष्ट्रिय स्तरमा कुनै शक्तिसँग पनि चुनावी गठबन्धन गरेर यस स्थानीय तहको निर्वाचनमा जानेवाला छैनौँ। एक्लै लड्छौँ, एक्लै विजय हासिल गर्छौँ। यो गठबन्धन तोडेर होइन, गठबन्धन कायमै राखेर, गठबन्धनसँग लडेर हामी बहुमत प्राप्त गर्छौँ भन्ने कुरा म अहिले नै भन्दिन चाहन्छु। फेरि पनि कुनै उपाय छ भने, तर निर्वाचनबाट हामी कसैलाई भाग्न पनि दिँदैनौँ र निर्वाचनलाई अबका निर्वाचन मतपत्र च्यातेर वा बत्ती निभाएर जित्ने आशा, त्यो कल्पना
नगरे हुन्छ। अध्यक्ष ओलीले एमसीसी का बारे में पनि आज टिप्पणी गरेका छन्। सत्ता गठबन्धनले अमेरिकी सहायता परियोजना एमसीसीलाई भू राजनीतिक द्वंद्व को विषय बनाएको आरोप ओलीले लगाएका छन्। एमसीसी बारे सत्ता गठबन्धनकै नेताहरूले दिएका विरोधाभासपूर्ण अभिव्यक्तिले विकास परियोजनालाई भू राजनीतिक द्वंद्व को विषय बनाएको ओलीको तर्क छ। ओलीको भनाइ छ, एमसीसी का बारे में दुईवटा नेताले गोप्य वार्ता गर्छन्, पास गर्छौ भनेर किटानी गर्दै पास गर्ने कुरा लेख्छन् लिखतमै, यता जनतालाई पास गर्नै हुँदैन भनेर उचाल्छन्, भ्रमित पार्छन्। एउटा नेता पक्षमा बोल्छ, अर्को विपक्षमा बोल्छ। अत्यन्तै गैरजिम्मेवार र दुई जिब्रे चरित्र देखाएर देशलाई गम्भीर संकटमा पुर्याउने काम भएको भन्दै प्रधानमन्त्रीले एमसीसीलाई पत्र लेख्नु अत्यन्त गलत भएको ओलीको भनाइ छ। अमेरिकी सहायता परियोजना एमसीसीका बारेमा सत्ता गठबन्धनकै नेताहरूले दिइरहेका विरोधाभासपूर्ण अभिव्यक्तिले विकास परियोजनालाई भू राजनीतिक द्वन्द्वको विषय बनाउन कोसिस गरेको छ, भूमिका खेलेको छ। एमसिसीका अधिकारीहरूसँग दुईवटा नेताले गोप्य पत्राचार गर्छन्, चार पाँच महिनाको समय देऊ हामी पास गर्छौँ भनेर किटानी पास गर्ने कुरा लेख्छन्, यता जनतालाई पास गर्नै हुँदैन भनेर उचाल्छन्, भ्रमित पार्छन्। एउटा नेता पक्षमा बोल्छ, अर्को विपक्षमा बोल्छ। न्यूनतम साझा कार्यक्रम प्रकाशित गरेका छन्, त्यसमा उल्लेख गर्दैनन्। त्यसै बेला मैले एमसिसी परियोजना सम्बन्धमा तपाईँहरूको दृष्टिकोण के हो, सत्ता गठबन्धनको दृष्टिकोण के हो भनेर प्रश्न गरेँ, उनीहरूको कुनै जवाब पनि छैन। र गोप्य ढङ्गले अमेरिकासँग एक खालको कुरा गर्छन्, अरूसँग अर्कै खालको कुरा गर्छन्, जनतासँग अर्कै खालको कुरा गर्छन्, पार्टीभित्र आयो अर्कै खालको कुरा गर्छन्। प्रधानमन्त्रीले एमसिसीलाई लेख्ने कुरा आफैमा प्रोटोकलको हिसाबले, राष्ट्रिय स्वाभिमानको हिसाबले, आफैमा एउटा गैर सरकारी संस्था अथवा सरकारी नै संस्था भए पनि एउटा शाखालाई कुनै एउटा विषयको जिम्मेवार, एउटा मन्त्रालय अन्तर्गतको कुनै चिजलाई प्रधानमन्त्रीले पत्र लेख्ने कुरा आफै एउटा अपमानजनक कुरा हो। अर्को कुरा, अध्यक्षको हैसियतले लेखेको भनेर, अध्यक्षको हैसियतले लेख्ने हो भने त रिपब्लिकन पार्टीका डेमोक्रेटिक पार्टीका अध्यक्षहरूलाई लेख्नु पर्थ्यो होला, अरूलाई लेख्नु पर्थ्यो होला। अनि कुन पार्टीको अध्यक्ष हुन् र एमसिसीको प्रमुख, गठबन्धनभित्र पनि दुईवटा अध्यक्षले लेख्ने कुरा, अरू अध्यक्षहरूलाई थाहा छ कि छैन, थाहा छैन, किनभने थाहा भए पनि नभए पनि उहाँहरूको बाध्यता छ त्यो गठबन्धनका पछाडि लाग्नुपर्ने, उहाँहरू त्यसमा त कुद्नु होला। अध्यक्ष ओली सभामुख अग्नि सापकोटामाथि पनि खनिएका छन्। एमाले फुटाउन सभामुखले पदीय मर्यादा नागेको आरोप उनले पुनः सुनाएका छन्। यसअघिका सभामुख कृष्णबहादुर महराले पनि एमसिसी पास गर्ने मामलामा अवरोध खडा गरेको स्मरण गर्दै ओलीले अहिलेका सभामुख पनि उस्तै रवैयामा उत्रिएको आरोप लगाएका छन्। सभामुखले सरकारले निर्णयार्थ पेश गरेको, निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको, दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन, र उनले त्यो अनधिकृत ढङ्गले बलमी चाहिँ गरेका छन् सभामुखले। यस्तो कुरा यो गठबन्धनको निरीहता हो, पद लोलुकता हो, सत्ता मोह हो। गठबन्धन जसरी पनि कायम राखेर सरकारमा बस्नुपर्छ भन्ने कुरा हो, र यस्ता कुरामा पनि सत्ता गठबन्धन चुइक्क बोल्न सक्दैन, को अधिकारका सीमाभन्दा बाहिर गइरहेको छ। पहिले अघिल्लो सभामुखले त्यस्तै ढङ्गले अनधिकृत क्रियाकलाप गरेकै हो, र अहिलेको सभामुखले त्यही कुरालाई जारी राखेको छ र अनधिकृत क्रियाकलाप गरेको छ। संसद चल्न नदिने र निर्वाचन पनि हुन नदिने षड्यन्त्र चलेको ओलीको भनाइ थियो, र स्थानीय तहको निर्वाचन रोक्नका लागि पनि स्थानीय अहिलेको सत्ता गठबन्धनले स्थानीय चुनाव रोक्नका लागि पनि भरमकदुर प्रयास गरेको तर त्यसलाई असफल पारिएको ओलीले आज सुनाएका छन्। एमाले अवरोधका कारण अहिले संसद चल्न सकेको छैन, तर ओलीले संसद चल्न नदिएको आरोप भने अन्तै सोझ्याएका छन् र अहिलेको सत्ता गठबन्धनलाई र खास गरी
सभामुख अग्निप्रसाद सापकोटालाई राष्ट्रिय हित रक्षा गर्न देउवा सरकार असफल भएको र कूटनीतिक व्यवस्थापनमा पनि उनी असफल भएको भन्दै अहिले कूटनीतिक अस्तव्यस्ततामा देश फसेको ओलीको आरोप छ। यो सत्ता गठबन्धनले स्थानीय चुनाव सार्ने षड्यन्त्र गरेको र विदेशी मित्र शक्तिसँग सम्बन्ध बिगारेको आरोप पनि यो अन्तिम किस्ता हो आज ओलीको भाषणका सम्पादित अंश मध्येको। यो पनि सुनौ। स्थानीय तहको निर्वाचन नगरेर तिनलाई त समाप्तै पारिदिने षड्यन्त्र थियो सरकारको, जसलाई हामीले असफल बनाएका छौँ। फेरि पनि यसमाथि यो उपलब्धिमाथि हमला हुन सक्छ, त्यसप्रति हामी सजग रहन जरुरी छ। गठबन्धन टिकाउनका लागि सङ्घमा अनावश्यक संरचना निर्माण गरिएका छन् र प्रदेशमा जथाभावी मन्त्रालय, कतै 18 मन्त्रालय, कतै 14 मन्त्रालय, उल्फाको धन फुफुको श्राद्ध भन्ने नेपाली उखान जस्तो, के पायो लुट मार चल्याएको छ। र हाम्रा मित्रहरूसँगको सम्बन्धलाई जानी बुझिकन पनि खेलबाडपूर्ण ढङ्गले गम्भीर सङ्कटमा पुर्याइरहेको छ। हिजो सरकारमा पुग्दा श्वेत पत्र जारी गर्ने भनेको, अहिले हामी त्यति बेला अर्थतन्त्र कहाँनिर छ, अघिल्लो सरकारले कहाँ पुर्याएको छ र आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ हेरौँ, एउटा आधार यो हो भनेर उहाँहरूले पेस गर्नुभयो। एमाले अध्यक्ष ओलीले अहिलेको देउवा सरकार हर हिसाबले फलप भएको, असफल भएको बताएका छन्। जनतालाई दिने डेलिभरीको मामलामा, कूटनीतिक मामलामा, संसद चलाउने मामलामा हर हिसाबले अहिलेको सरकार असफल भएको उनको आजको ठहर उनले सुनाए। यो सरकार बनेको 7 महिना भयो, काम नराम्रो बाहेक केही पनि भएको छैन, ओलीको यो प्रकारको आरोप थियो। अब विश्राम, त्यसपछि बाँकी सामग्री। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। दर्शकबिन, नेपालमा एमसिसीलाई लिएर जनमत निकै विभाजित छ। राजनीतिक दलभित्रै फुटको स्थिति बनेको छ। गठबन्धन रहन्छ कि रहन्न, यही एमसिसी मामलाले तय गर्नेवाला छ। र यही बिचमा हिजो बिहिबार अमेरिकी सहायक विदेश मन्त्रीले हाम्रा 3 प्रमुख शीर्ष नेताहरूलाई फोन गरेर एमसिसी पारित गर्नका लागि दबाब दिएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई एकै दिनमा लगातार आलैपालो फोन गरेर अमेरिकी सहायक विदेश मन्त्रीले एमसिसी जसरी पनि पास गर्नुपर्ने दबाब दिएका छन्। नेतालाई फोन गरेर अमेरिकाबाट यो स्थिति छ। अमेरिकाको यो फोन दबाबपछि एमसिसीको विषयमा जनताको थप नकारात्मक धारणा बनेको प्रतिक्रियाहरू यति बेला आइरहेका छन्। र अमेरिकी सहायक विदेश मन्त्रीले फोन गरेको कुराको पुष्टि आज नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका नेता प्रकाश शरण महतले त्यसको पुष्टि गरेका छन्। सुनौ। एमसिसी पास गर्ने सन्दर्भमा अमेरिकी सहायक मन्त्रीले प्रधानमन्त्री लगायतका विभिन्न दलका नेतालाई फोन आएको भन्ने समाचारहरू सार्वजनिक भइरहेको छ। फोन आएको छ, अवश्य पनि उहाँहरूको पनि चासो जिज्ञासा के छ भने तपाईँहरूले नै प्रस्ताव गरेर तपाईँहरूले नै निर्धारण गरेको क्षेत्रमा यो सहयोग प्रक्रिया हामीले चाहिँ अगाडि बढाएका हौँ र तपाईँहरूले नै यो फेरि पास गर्ने प्रतिबद्धता पनि जनाउनु भएको हो र के कारणले यो कुराहरू चाहिँ अप्ठ्यारोमा परेको छ त्यो स्वाभाविक रूपमा उहाँहरूले प्रश्न गर्नु कुनै अनौठो कुरा होइन। त्यो विषयमा हाम्रो तर्फबाट यसलाई अगाडि बढाउने र चाँडो टुङ्गो लगाउने कोसिस भइरहेको छ भन्ने त्यही नै हाम्रो तर्फबाट कुरा भएको छ। यो विषयमा मैले पहिल्यै भने जस्तै सहमति छ पार्टीभित्र र कसरी अरू दलहरूलाई पनि सहमत गराउने, हरेक दलको सहभागिता छ यो प्रक्रियालाई अगाडि बढाउने कुरामा। हामीले नै प्रस्ताव गरेको विषय हो, हामीले नै प्राथमिकता निर्धारण गरेको क्षेत्रमा सहयोग आउँदैछ, यसलाई अन्यलमा राख्नु उपयुक्त हुँदैन भन्ने नै दृष्टिकोण हाम्रो छ। त्यसमा खालि बोल्ने क्रममा सबै साथीहरूले चाहिँ बोल्ने कुरा आज पनि भएको छ। दर्शकबिन, पछिल्लो समय झन झन एमसिसीको विरोधमा पनि आवाजहरू चर्किँदै गएका छन् र एमसिसी पास गर्नै पर्ने दबाब पनि नेपालको राजनीतिक नेतृत्वलाई परिरहेको छ। अमेरिकाको विशेष यसमा दबाब बढ्दै गइरहेको छ र नेपाली काङ्ग्रेसको हिजो र आज सम्पन्न कार्यसम्पादन
समिति को बैठक में एमसीसी को मुद्दा छलफल में थी र कांग्रेस ने एमसीसी कसैगरी पास करें जाने रेसम गठबंधन दल का सब को सहमति लिने प्रयास करने यदि गठबंधन भित्र सहमति हुँदैन भने प्रमुख प्रतिपक्षी नेकपा एमालेको समेत सहयोग माग्नु पर्ने अवस्था आयो भने ओलीसँग सहयोग माग्ने गरी मनस्थितिमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा रहेको भनेर खबरहरू यति बेला आइरहेका छन्। कांग्रेसले कसै गरी पनि एमसीसी पास गर्ने लाइनमा आफूलाई उभ्याएको छ पार्टीको बैठकबाटै। कांग्रेस यो प्रकारले दृढ देखिँदै गर्दा सत्ता गठबन्धन के होला भन्ने प्रश्न झन् पेचिलो बन्दै गएको छ र फागुन 2 गतेका लागि बैठक सारिएको छ। अस्ति 26 गतेका लागि तय बैठक एकाएक त्यो पनि राति अबेर सारेर फागुन 2 का लागि पुर्याइएको छ र फागुन 2 मा फेरि एमालेले आफूहरुको बेग्लै कार्यक्रम तय पूर्व निर्धारित कार्यक्रम भएको कारणले फागुन 2 बाट पनि पर सार्न फेरि आग्रह गरेको छ नेकपा एमालेले। यो प्रकारले संसदको बैठकहरू निरन्तर पछि धकेलिएको छ दुवै संसदको राष्ट्रिय सभा पनि र प्रतिनिधि सभा पनि र नेपाली कांग्रेस जो सत्ताको प्रमुख घटक नेतृत्वकर्ता दल हो उसले एमसीसीलाई पास गरेरै जाने बताइरहँदा एमसीसी यथावत अवस्थामा पारित गर्नै नसकिने फेरि नेकपा एसका अध्यक्ष जो सत्ता गठबन्धनको अर्को महत्त्वपूर्ण घटक हो त्यसका नेता माधव कुमार नेपालले बताएका छन्। आज त्यसलाई उनले थप प्रश्न पारेका छन्। उनले एमसीसीमा समस्या खडा गर्ने काम केपी शर्मा ओली सरकारका पालामा भएको भनेर आरोप फेरि उता सोझ्याएका छन्। ओली सरकारका परराष्ट्र मन्त्री र अर्थमन्त्रीले गडबड गरेको आरोप छ माधव नेपालको। सुनौ, यथास्थितिमा एमसिसीलाई समर्थन गर्न सकिँदैन, त्यसमा अवश्य पनि क्ल्यारिफिकेसन चाहिन्छ, त्यसमा कतिपय कुराहरू मिलाउनु पर्ने आवश्यकता छ। त्यो बारे चाहिँ के भन्यो के कुरा मिलाउनु? तर जनमत एमसिसीको विपक्षमा चलाउँछ, अब जनमत एकदम पुरै एमसिसीको विरुद्धमा भइरहेको अवस्थामा जनमतलाई पनि कसरी हामीले आश्वस्त बनाउने यो पनि एउटा ठुलो चुनौती छ। त्यसो हुनाले यसलाई सकभर अझै हामीले पर सार्न पाए राम्रो हुन्छ, छलफल गर्ने टाइम पनि पाइन्थ्यो, अझ गहिरो ओली अध्ययन गर्ने समय पनि पाइन्थ्यो। स्वयं केपी ओली प्रधानमन्त्री भएको बेलामा उनको परराष्ट्र मन्त्रीले र उनको अर्थमन्त्रीले यो दुइटैले समस्या खडा गरिदिए। अहिले यति मात्रै भन्न सकिन्छ कि जस्तो छ यथास्थितिमा आँखा चिम्लेर हामी समर्थन गर्न सक्दैन। चुनाव मुखमा छ, जनमत एमसिसीको विरोधमा छ, नेताहरूलाई यो प्रकारको फसाद छ, मनमा एमसिसी पास गरेर जाउँ भन्ने भए पनि चुनावलाई मध्यनजर गरेर नेताहरूले त्यो भन्न आँट गरिरहेका छैनन् र खारेज गरेर जाउँ भन्न पनि सकिरहेका छैनन्। स्थिति यो प्रकारको बडा दबावमूलक अवस्थामा छन् हाम्रा राजनीतिक दलहरू र नेतृत्व र नेकपा एसका अध्यक्ष माधव नेपालले एमसिसीलाई हालकै अवस्थामा स्वीकार गर्न नसकिने 7 आधार कारणहरू बताएका छन्। उनका 7 आधार कारण सुनौ। पहिलो कुरा के, यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन? दोस्रो कुरो, यो अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत पर्छ कि पर्दैन, सैन्य संलग्नताको छ कि छैन? तेस्रो, यो जुन छ एमसिसी एमसिए त्यसको निर्माणको निम्ति प्रयोग गरिने ट्रान्समिसन यदि प्रयोग गरिन्छ भने त्यो ट्रान्समिसनको तलको भूभागमा नेपालको सभरेन राइट रहन्छ कि भन्दै निर्माण गरिने सडक हो भने सडक ट्रान्समिसन। चौथो, त्यो निर्माणको काममा लाग्दाखेरि चाहिने श्रम शक्ति नेपालीले हकको रूपमा प्रयोग गर्न पाउँछ कि पाउँदैन, नेपालीहरूको योग्यता क्षमताले दिएको। पाँचौँ कुरो कि त्यसबाट उत्पन्न हुने इन्टेलेक्चुअल प्रपर्टी, त्यो इन्टेलेक्चुअल प्रपर्टीमा बौद्धिक सम्पत्तिमा नेपालको अधिकार सुनिश्चित हुन्छ कि हुँदैन,
सेटिङ त्यसको एडिटिङ गर्ने कुराको हक नेपालको एटर जनरलले प्राप्त गर्छ अनि साथमा त्यहाँसँग जोडिएको कानुनको बारेमा अनि नयाँ नयाँ आफू खुसी कानुन बन्दै जाने नेपालको हितमाथि असर पर्ने यसरी बन्छ भने त्यस्तो कुरालाई स्वीकार गर्न सकिँदैन। एमसिसी यथावस्थामा पास गर्न नसकिने माधव नेपालले सुनाएका 7 आधार कारण। हस्त कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।